Great. Namaste, everyone. So welcome to Read with Teacup भन्ने podcast है. So यो teacup या teaching community of play भनेको चाहिँ एउटा हामीले community of practice create गरेको छौं टिचर्सहरुको लागि, जसको उद्देश्य चाहिँ के हो भन्दा चाहिँ learning through आफ्नो classroomsहरुमा चाहिँ playful learning environment कसरी create गर्न सकिन्छ भनेर हैन. र यो read with teacup भन्ने podcast series मा चाहिँ हामी के गर्छौं भन्दा चाहिँ we'll be inviting different teachers हैन, अनि त्यो टिचर्सहरुसँग चाहिँ हामीले के readings को बारे त्यो books हुन सक्छ, that could be papers, articles जुन चाहिँ learning सँग related र playful learning सँग related हुन्छ, त्यसको बारे चाहिँ छोटो छलफल चाहिँ गर्छौं है. So आज चाहिँ हामीसँग दुईजना टिचर्सहरु जोडिनु भएको छ. So first one is let me introduce Shreejana Maharjan. Shreejana ji चाहिँ currently she's doing her masters Kathmandu University School of Education मा, र उहाँको I think research topic is cultural mathematics है. त्यसै गरी बुद्ध लामाजी नितिन मेमोरियल स्कुलमा चाहिँ अहिले as a science teacher आबद्ध हुनुहुन्छ, र उहाँ चाहिँ so बुद्धजी र Shreejana ji have both been हैन हाम्रो active members of हाम्रो teacup या teaching community of play. So आजको यो let's say session या आजको series मा चाहिँ हामी we're going to be talking about एउटा article that's titled I think I just forgot the title. Let me just so it's Inventions and Conventions, a story of capital numbers, and this is by Barbara Brizuela, right? So that's what we're going to be talking about today. So maybe even before moving into your main discussions, maybe I can ask one of our teachers to share your conventions and inventions, story of capital numbers भनेको paper के को बारेमा हो, या briefly summarize गरिदिनु पर्यो भने चाहिँ के कसरी explain गरिदिनुहुन्छ. I believe the article is about invention and convention, as you already told, and it's about an experiment writer Barbara, who experimented on a girl named Anna, and she was a very smart girl, and she had already invented a term called capital number, which we could not imagine. So we know that there is no capital number, but still it existed for her, so that is her own invention. So in the article, there are like many conversations which are very interesting, because I think Anna is very smart enough to learn through different kind of objects and around the nature through life. त्यसकै बारेमा चाहिँ connected छ, I think. Shreejana ji ko, do you have anything to add to Buddha ji ko idea? So तपाईले यो paper के को बारेमा हो भनेर explain गर्नु पर्दा चाहिँ what would this paper be about? तपाईको साइडबाट चाहिँ हजुर. मलाई सोध्नु भएको हजुर, मैले अलिकति सुनेन एकचोटी फेरि रिपिट गर्नु. So यही पेपर चाहिँ हैन, if you had to summarize it है, यो के को बारेमा हो कसैलाई एक्सप्लेन गर्नु पर्यो भने चाहिँ तपाई के भन्नुहुन्थ्यो? हजुर, म चाहिँ नि यो पेपरको बारेमा भन्दाखेरि यसमा पियाजीको कुरा भएकोले गर्दाखेरि हैन, म चाहिँ नि चाइल्ड सेन्टरबाटै कुरा गर्छु, किनभने चाइल्ड लर्निङ भन्ने कुरा चाहिँ एडल्ट लर्निङ भन्दा धेरै फरक हुने भएकोले गर्दाखेरि म चाहिँ नि चिल्ड्रेनहरुले चाहिँ नि कुनै पनि चीज सिकिराख्दाखेरि त्यसलाई कसरी एसिमिलेसन गर्छ अथवा त्यसलाई कसरी मिलाएर राख्छ हैन, आफ्नो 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 पर्सपेक्टिभबाट र आफूले हैन आफ्नो सराउन्डिङको पर्सपेक्टिभबाट कसरी त्यसलाई पर्सिभ गर्छ, त्यसलाई मिनिङ निकाल्छ भन्ने एउटा एकदमै राम्रो एक्जाम्पल भएको पेपर भनेर म चाहिँ नि रिकमेन्ड गर्छु.
अनि आई थिङ्क सो बुद्धजीले पनि अलिकति टच गर्नुभयो एन्ड आई वान्टेड टु अलिकति एक्सप्यान्ड फर्दर होइन त्यो टाइटल चाहिँ एकदमै इन्ट्रेस्टिङ थियो इन टर्म्स इट्स अ स्टोरी अफ क्यापिटल नम्बर्स होइन अनि मेबी हाम्रो लिसनर्सहरूलाई चाहिँ अझै आई थिङ्क बुद्धजीले त अलिकति टच गर्नुभयो तर मेबी एनी वान क्यान अलिकति इलाबोरेट गर्दा चाहिँ क्यापिटल नम्बर्स भनेको चाहिँ के रहेछ त भनेर चाहिँ अलिकति एक्सप्लेन गरिदिनुहुन्छ हजुर बिकज देयर इज क्यापिटल लेटर्स बट वाट इज क्यापिटल नम्बर्स जसले हजुर प्लिज एनी वान क्यान गो हजुर मैले गरेँ सो मैले क्यापिटल नम्बर्स भनेर फर्स्टमा यो टाइटल पढ्दाखेरि पनि अनि म एकछिन सोचिरहेको थिएँ क्यापिटल नम्बर्स भन्ने हुन्छ र भनेर एकछिन म चाहिँ नि सोच्नु पऱ्यो थियो मलाई पनि सो अनि पढ्दै जाँदाखेरि चाहिँ नि क्यापिटल नम्बर्सको मिनिङ पनि आयो होइन सो क्यापिटल नम्बर्स भनेर यहाँ चाहिँ नि एनाले चाहिँ नि आफ्नो के भन्नु प्लेस भ्यालुलाई चाहिँ नि क्यापिटल नम्बर्स भनेर यहाँ रिप्रेजेन्ट गर्न खोजेको छ जस्तो कि उसलाई चाहिँ नि होइन उस यो स्टोरी अनुसार चाहिँ नि 1 देखि 12 सम्म चाहिँ नि उसले लेख्न सक्ने थियो किनभने उसले आफ्नो होइन त्यो रुममा अथवा कतै घडीमा चाहिँ नि 1 to 12 देखिरहेको भएर उसलाई 1 to 12 सम्म चाहिँ नि पुरै कन्फिडेन्टली लेखिरहेको थियो तर 12 भन्दा माथि चाहिँ उसलाई लेख्न नआउने अथवा लेख्न नजानेको अहिलेसम्म कन्डिसन थियो अनि यो रिसर्च यो क्वेसनहरू उसलाई गर्दाखेरि चाहिँ नि क्यापिटल लेटर्सहरू चाहिँ नि जस्तो ईको कुरा आउँछ ईलाई चाहिँ नि दुई तरिकाले लेख्ने कुरा गरे जस्तै अनि यसमा चाहिँ नि 3 त 3 नै हो नि होइन सो उसलाई 33 नम्बर लेख्नु भन्छ 31 नम्बर लेख्नु भन्छ सो 3 त 3 नै हो तर त्यसलाई चाहिँ नि प्लेस भ्यालुमा लाग्दाखेरि चाहिँ नि त्यसलाई 31 भन्नुपर्छ भनेर जुन त्यो होइन त्यो मिनिङ मेकिङ सेन्समा गइरहेको बेलामा चाहिँ नि उसले त्यो प्लेस भ्यालुलाई चाहिँ नि क्यापिटल नम्बर भनेर यहाँ चाहिँ डिफाइन गरेको छ थ्याङ्क यू आई थिङ्क इट्स रियली इन्ट्रेस्टिङ है जस्तै आनाले चाहिँ आफ्नै एउटा कन्भेन्सन इन्भेन्ट गरेको छ नि होइन वेयर इन्स्टेड अफ 10 प्लेसेस भन्दा पनि 10 प्लेसेसमा भएको नम्बर्सहरू चाहिँ सी इज टेकन एज क्यापिटल नम्बर्स है अनि वान अफ द थिङ मैले पनि त्यो आर्टिकल पढ्दाखेरि फर अ कति लङ टाइम आई वाज रिडिङ इट एज क्यापिटल लेटर्स के सो त्यो पनि इन्ट्रेस्टिङ थियो है अनि जस्ट सो सृजनाजीकै एउटा भर्खरै इक्जाम्पल दिनुभयो नि 1 to 12 को क्लक देखेर चाहिँ सी न्यू हाउ टु राइट 1 to 12 देखि भनेर होइन अनि वान अफ द थिङ्स मलाई इन्ट्रेस्टिङ लाग्यो यो पेपरमा वाज हाउ ब्युटिफुल्ली द अथरले चाहिँ रियल वर्ल्ड या आफ्नो इन्भाइरोमेन्टबाट चाहिँ हाउ एज एना लर्न अबाउट नम्बर्स भनेर पनि मजाले डिस्क्राइब गरेको छ नि होइन सो एनिथिङ अरू स्पेसिफिक एउटा त क्लकको इक्जाम्पल भइहाल्यो नि मेबी बुद्धजी क्यान एड इन आर देयर एनी रियली इन्ट्रेस्टिङ इक्जाम्पल्स that the author shows about how एनाले चाहिँ रियल वर्ल्ड या आफ्नो इन्भाइरोमेन्टलाई युज गरेर चाहिँ नम्बर्सको बारे चाहिँ आफ्नो बुझाइ कन्स्ट्रक्ट गरेको छ यो पेपरमा rather than just the clock, there are many activities, real life activities, like she knew about the number 100. Besides, she didn't know like 46, 36, yeah, any of the numbers from 12 चाहिँ थाहा थिएन तर उसलाई चाहिँ 100 चाहिँ थाहा थियो it was very interesting अनि why भनेर सोध्दाखेरि चाहिँ because she had a book and that says it was 100 त्यो चाहिँ एक्सप्लेनेसन उहाँले चाहिँ त्यो एना भन्ने बच्चाले चाहिँ अथरलाई दिएको थियो so that is also an example of real world and next one is she could also write 34 and it was because her mother was 34 years old and she used to look at a channel, a kids channel, which was 34, same. So that's why they only remember so that's the two examples from the articles that showed she was connected with the real world to learn and she was learning. Okay, thank you. And maybe this one's maybe त्यस्तै गरेर जसरी how let's say Anna was constructing knowledge भनौँ न based on आफ्नो एक्सपिरियन्सेसहरू त्यसै गरेर तपाईहरुले आफ्नो क्लासरुम्समा पनि हैन have you seen when you are like actually teaching हैन कि यसरी नै आफ्नो स्टुडेन्ट्सहरुले तपाईहरुले त्यसरी नै नलेज कन्स्ट्रक्ट गरेको देख्नु भएको छ या have you let's say used real world examples to help students construct their own knowledge भनौँ न
त्यस्तो केही इन्स्टेन्सेसहरू छ द्याट यु वान्टेड टु सेयर? हजुर, maybe you can go with Shreejana ji, and if Buddhaji has something to add, we can also add. एक्सपिरियन्सेसहरूमा चाहिँ नि मैले त्यति धेरै अब्जर्भ चाहिँ नि गर्न पाएको छैन होइन, मतलब अब्जर्भेसनहरू लिन पाएको छैन, स्पेसली म्याथमेटिक्सको केसमा। सो मैले म्याथमेटिक्स पढाएको पनि धेरै छैन। सो जति मैले पढाएको थिएँ त्यसमा चाहिँ नि सबैभन्दा बच्चाहरूलाई गाह्रो भएको चाहिँ नि यो लो लेभलको केसमा, लो लेभल भन्नाले 1 2 को बच्चाहरूको केसमा चाहिँ नि गाह्रो हुने भनेकै यो प्लेस भ्यालुमा त्यो सब्सट्र्याक्सन गर्नुपर्ने बेलामा बढी गाह्रो हुन्छ, अनि एडिसन गर्ने बेला पनि गाह्रो हुन्छ। मैले चाहिँ नि एकजना यहाँ मेरो यहीँ छिमेकीको बच्चालाई ट्युसन जस्तो राख्दाखेरि उसलाई चाहिँ नि यो प्लेस भ्यालु सम्बन्धी बुझाउनलाई मैले बिन्सहरू कलेक्ट गरेर अनि त्यो बिन्सको बारेमा टेन्स र हन्ड्रेड्सको बारेमा बनाएर टेन्स र हन्ड्रेड्सको बिन्सहरू बनाएर मैले उसलाई त्यो मिनिङ त्यो जुन चाहिँ उसलाई चाहिँ नि फेरि त्यो नम्बर जुन छ त्यो पेपर मेथडबाट चाहिँ नि एडिसन सब्सट्र्याक्सन चाहिँ नि जानेको थियो होइन, तर त्यसको कन्सेप्ट बुझाउन खोजिरहेको थिएँ मैले त्यो प्लेस भ्यालुमा हुँदाखेरि किन चाहिँ नि होइन 10 नम्बर्स 1 क्यारी ओभर जाँदाखेरि किन उता चाहिँ नि 10 को भ्यालु हुन्छ भन्ने त्यो बुझाउन खोजिरहेको थिएँ, तर त्यो बुझाउन मलाई धेरै गाह्रो भयो किनभने त्यो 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 चाइल्डलाई चाहिँ नि पहिल्यै त्यो कन्भेन्सन मेथड चाहिँ नि सिकाइसकेको भएर यो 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 इन्भेन्सन मेथड यो चाहिँ नि जुन चाहिँ यो रिप्रेजेन्टेसन गर्ने जुन चाहिँ मेथड हुन्छ त्यो सिकाउन चाहिँ नि एकचोटि त्यो कन्भेन्सन मेथड बसिसकेपछि त्यसलाई सिकाउन चाहिँ मलाई धेरै गाह्रो भएको थियो। तर यता अर्को स्कुलमा चाहिँ नि त्यहाँ भन्नाले अर्को स्कुल भन्नाले स्कुलको नाम चाहिँ नलिउँ मैले सो स्कुलमा चाहिँ नि यो इन्भेन्सन मेथडबाटै पढाउने भएकोले गर्दाखेरि त्यहाँ चाहिँ बच्चाहरूले यो प्लेस भ्यालु किन 10 भएको भन्ने कुरा चाहिँ नि बुझेको थियो होइन। सो कसरी बुझेको थियो भनेर कसरी बुझ्न सकिन्थ्यो भन्दाखेरि 10 को बन्डल दिइरहेको थियो, अनि सो 10 को बन्डलको एक्जाम्पलबाट अब यदि तिमीसँग 100 को बन्डल छ भनेदेखि चाहिँ नि अब प्लेस भ्यालु के हुन्छ भनेर टिचरले सोद्धाखेरि चाहिँ नि उनीहरूले ठ्याक्क त्यो करेक्ट जवाब होइन करेक्ट एन्सर दिएको थियो कि। सो त्यो त्यो त्यसबाट के प्रुभ हुन्छ भने उनीहरूले त्यो कन्सेप्ट बुझ्यो भन्ने प्रुभ हुन्छ कि। सो त्यसैले कन्सेप्चुअल नलेज चाहिँ नि यो इन्भेन्सनल नलेज चाहिँ नि सानै होइन सानै मतलब कन्भेन्सनल नलेज चाहिँ नि पहिला चिल्ड्रेन्सहरूलाई दिनु हुँदैन भन्ने एउटा चाहिँ नि मलाई त्यो प्रभाव परेको छ। सो त्यति हो मेरो चाहिँ एक्सपिरियन्समा। थ्याङ्क यू। I think तपाईँको story resonates so well with what the author also writes, right? I think kind of सम्झिनुहुन्छ भने एउटा चाहिँ if students are being forced to learn conventions भने थियो नि होइन, without actually giving them a chance to understand why that convention चाहिँ use गरिरहेको हो भनेर चाहिँ I think students tend to struggle भनेर चाहिँ I think there's this line है that I think the author writes, hey, I think, and this actually perfectly fits into तपाईँले जे भन्नुभयो नि है in terms of like I think धेरै स्कुल्सहरूमा धेरै क्लासरुम्सहरूमा चाहिँ it's like convention यो हो 1 जा 1 2 टाइपको हिसाबले without actually giving students a chance to like discover why this is that भन्ने कुरा थियो होइन। and yeah पछि आएर I think students struggle when a more complex है something they don't know come about है। That's true. Thank you so much, Shreejana ji, for sharing. Right? Buddha ji ko testo kehi examples छ where तपाईले चाहिँ I think real life world को learning सँग चाहिँ integrate गरेर classrooms मा लग्न try गर्नुभएको हजुर? Firstly, I have seen some of the students, they do use the real life experience, like they use their fingers, right? Their fingers are like counting or and some of the time I also see them making short form. So I don't know if they really made that short form, but just like remembering the names of planet, you know. I was just my mong just shoulder snoglet is to her unearly any sign pen or I costly beautiful त्यसले पाए भन्छ भने फर्मुलाहरु रिमेम्बर गर्ने यस्तोहरु चाहिँ मैले उनीहरुकोमा रियल लाइफ एक्सपिरियन्स र वर्ल्डबाट पढे देखे। अनि
फ्रम माई साइड मैले त्यस्तो नयाँ कुरा इन्भेन्ट गरेर पढाउन चाहिँ सिकाएको छुइनँ, तर आई लेट देम लाइक एक्सपिरियन्स द डिफ्रेन्ट काइन्ड अफ थिङ्स लाइक वी गो टु सिपेपुरी समटाइम्स फर क्लिनिङ क्याम्पेन। अनि त्यो बेला चाहिँ उनीहरूले चाहिँ डिफ्रेन्ट त्यो ट्रिजहरू अनि त्यहाँ प्लान्ट्सहरूलाई एनालाइज गरेर आउँछ। सो त्यो बेला चाहिँ उनीहरूलाई चाहिँ फोर्सफुली यो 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 भनेर चाहिँ म भन्दिनँ कि, सो द्याट उनीहरूले आफूले एक्सपिरियन्स पाओस् नेचर कस्तो लाग्छ। अनि समटाइम इभन ड्युरिङ द एक्सपेरिमेन्ट मोस्ट अफ द टिचर्स डु एक्सपेरिमेन्ट एन्ड अदर्स द स्टुडेन्ट्स दे वाच। बट मलाई चाहिँ के लाग्छ भने नपुगे पनि वी डिभाइड इन्टु ग्रुप, अनि त्यहाँदेखि त्यो जुन एक्सपिरियन्स छ उनीहरूलाई फिल गर्न मन लाग्छ कि उनीहरूले चाहिँ गरोस् जस्तो लाग्छ। लाइक आई लेट देम प्ले विथ पुलिस, अनि दे विल नो द्याट वेन यु इन्क्रिज द नम्बर अफ पुलिस ल इफेक्टिभ भइरहेछ, लोड चाहिँ इजिली मैले पुल गर्न सकिरहेको छु। त्यस्तोहरू एक्सपिरियन्स गराउन चाहिँ मैले गराएको छु, तर कुनै नयाँ कुरा इन्भेन्ट गरेर चाहिँ त्यो गराउनु चाहिँ अलिक एक्सपिरियन्सले भ्याएको छैन सर। No, I think त्यो इन्भेन्ट भन्ने बित्तिकै इट्स नट एक्ज्याक्टली लाइक नयाँ थिङ होइन, इट्स अल्सो इन्भेन्सन भन्नाले इट्स अबाउट किड्स इन्भेन्टिङ नलेज based, let's say even playing pulley, if they realize something on their own, that's an invention as well, right? And since we're talking, I think a lot of your question ko kura garदाखेरि invention convention ko कुरा पनि आइरहेको छ हैन। So I think तपाईहरुको विचारमा चाहिँ maybe what is invention र convention को relation, especially if just not just maths मा but learning मा नै कस्तो हुनुपर्छ होला र I think यो अथरले चाहिँ कसरी डेपिक्ट गरिरहेको छ यो इन्भेन्सन र कन्भेन्सनको कुराहरू। हजुर बुद्धजी नै कन्टिन्यू गरौँ एन्ड देन वी क्यान गो टु सृजनाजी एज वेल। दिस क्वेसन इज भेरी इन्ट्रेस्टिङ। यु आर आस्किङ मी अबाउट वन लाइन हैन सर? वन लाइन बट यो इन्भेन्सन र कन्भेन्सनको कुरा गरिरहेको थियौँ हैन। हजुर यसको लागि चाहिँ मैले चाहिँ I don't know kati part of both the convection and individual creation plays a part in recreation of socially accepted knowledge and in making sense of mathematical convection भन्ने point चाहिँ मैले pick up गरेको छु के। अनि this point is very interesting because I believe some of the people as well as the students they think that school is a place for convection on the school the and it is overrated, so they think that school ले हामीलाई केही सिकाउँदैन जस्तो सोच्छ। तर I believe that it is totally wrong, and this is because in the school they learn about knowledge। अब जस्तै हामीले उनीहरूलाई यदि कुनै कुराको नलेजहरू दिएन या त कुनै इन्फर्मेसनै दिएन, अहिले हाम्रो प्रिमिटिभ स्टाइलको एजुकेसन मात्र नै दिएन भने उनीहरू चाहिँ ब्ल्याङ्क हुन्छ। सो आई ट्राइड दिस इन द क्लब, अनि स्टुडेन्टहरू चाहिँ हाम्रो चाहिँ डिफ्रेन्ट एजको थियो, अनि आई ड्र एन एटोमिक मोडल अफ अक्सिजन, अनि त्यहाँदेखि मैले एभ्री स्टुडेन्टबाट चाहिँ एक्सप्लेनेसन मागेँ। सो मैले यङ्गर वानबाट सुरु गर्दा उनीहरूसँग एकदमै थोरै एक्सप्लेनेसन, अनि पछि क्लास 10सम्म आउँदाखेरि चाहिँ आई गट मोर एक्सप्लेनेसन। अनि त्यहाँबाट चाहिँ मलाई के लाग्यो भन्दाखेरि because the class 10 students have more convictions, they have more experience of conviction in the class हैन, त्यही कारणले चाहिँ उनीहरूले बढी एक्सप्लेन गर्न सक्यो जस्तो फिल भयो के। सो आई थिङ्क दे बोथ आर भेरी इम्पोर्टेन्ट हाइपोथेसिस बनाउनलाई, इन्भेन्सन गर्नको लागि, अनि त्यसपछि रिसर्च गर्नको लागि, एक्सपेरिमेन्टेसन गर्नको लागि चाहिँ आई थिङ्क त्यो दुवै कुरा चाहिँ इम्पोर्टेन्ट छ। हामीलाई चाहिँ कन्भिक्सन पनि चाहिन्छ, and we also have to like have we also have to have invention of our own, I believe. So Shreejana, would you want to add anything more on the relationship of how convention र invention has been weaved? First matter यो पेपरमा नै, then maybe also तपाईको आफ्नै विचार पनि in terms of like what it should be the relationship between inventing something or following a convention one. मेरो पाली हो ल ठिक छ। यो पेपर अनुसार चाहिँ नि इन्भेन्सनले कन्भेन्सन क्रिएट हुन्छ भन्ने कन्क्लुजन निकालेको छ हैन। सो जति पनि कन्भेन्सनहरू हामी पढ्छौँ, जति पनि मतलब म्याथमेटिकल फर्मुलाजदेखि लिएर जति पनि हामी हैन हेर्छौँ, त्यो सबै चाहिँ नि इन्भेन्सन भएर अनि त्यसपछि कन्भेन्सन भएको भन्ने पेपरले भन्छ हैन। सो इन्भेन्सन
र इन्भेन्सन नभइकन कन्भेन्सन हुँदैन भन्ने निष्कर्ष जस्तो भयो हैन सो तर हैन यो कन्भेन्सन चाहिँ नि पेपरको अनुसार चाहिँ नि कन्भेन्सन भएकोले गर्दाखेरि फेरि त्यो इन्भेन्सन गरिरहनु नपर्ने भन्ने कुरा पनि आएको छ हैन सो यसको चाहिँ नि मेरो जेनरल बुझाइमा चाहिँ कस्तो छ भने व्हील चाहिँ बनिसकेको छ सो वाइ टु मेक द व्हील अगेन भन्ने चाहिँ नि यो इन्भेन्सन र कन्भेन्सनको हो कि भन्ने जस्तो मैले बुझेको छु हैन सो इन्भेन्सनले चाहिँ नि व्हील बन्यो सो व्हील बनिसकेपछि सो वाइ टु मेक द व्हील अगेन भनेर त्यो कन्भेन्सन आएर अनि सो वी मेड द मोटर्स वी मेड हैन वी एडभान्स द टेक्नोलोजी हैन सो कन्भेन्सन र इन्भेन्सन चाहिँ नि दुईटै सँगसँगै जानुपर्छ भन्ने कुराले चाहिँ नि अलिकति यहाँ फोर्स गरेको जस्तो मैले पाएँ हैन र यो पेपरले अर्को पनि इन्साइट चाहिँ नि मलाई के दिएको छ भने कन्भेन्सनमा डिपेन्ड भइरहनु हुँदैन हैन कन्भेन्सनमा कन्भेन्सन चाहिँ नि कस्तो हुनुपर्छ भन्दाखेरि इन्भेन्सनलाई प्रोभोक गर्ने खालको हुनुपर्छ भन्ने चाहिँ मेसेज मैले पाएँ हैन सो यदि चाहिँ नि हामी हैन व्हील मात्रैमा बसिरहने हो भनेदेखि हैन व्हील त बन्यो हैन सो इफ वी वेयर जस्ट हैन न के पनि इन्भेन्सन नगरिकन खालि व्हील मात्रै छ भनेर बसेको भएदेखि न मोटर हुन्थ्यो न हैन प्लेन हुन्थ्यो न के हुन्थ्यो हैन सो आई थिङ्क इन्भेन्सन्स प्रोभोक गर्ने जुन एउटा व्हील बन्नलाई जुन हैन जुन सोच्नु पर्यो जुन चाहिँ नि हैन लगाउनु पर्यो दिमाग लगाउनु पर्यो एकजनाले हैन त्यो लगाएको प्रोसेस जुन छ त्यो प्रोसेस चाहिँ नि बिर्सिनु हुँदैन भन्ने चाहिँ नि मेसेज मैले पाएँ हैन यो पेपर पढेर सो कन्भेन्सनले चाहिँ नि हुनुपर्छ कन्भेन्सन लाइफमा हैन मतलब लर्निङ प्रोसेसमा तर त्यसले चाहिँ नि माइन्डलाई डल होइन कि माइन्डलाई मोर एक्टिभ अनि मोर लाइक इन्भेन्सनतिर मोर हैन त्यसलाई बढी के भने बढी प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्यो थ्याङ्क यू I just want to add something, Shreejanaजीले भनेको छ हैन त्यो व्हीलकै कुरा गर्दाखेरि I think in terms especially in learning चाहिँ I think हामीले as students पनि we should give students opportunities to invent the wheel even though it has been invented पनि के I think त्यो प्रोसेसले गर्दा पनि there might be much more understanding चाहिँ I think बढी त्यो पनि encouragement just because things have invented हैन म चाहिँ I'd say एउटा चाहिँ मेरो अलिकति डिफर चाहिँ फेरि त्यो गर्नै पर्छ किनकि आई थिङ्क त्यो गर्दा गर्दै पनि दे विल एक्चुअली एन्ड अप लर्निङ मोर पनि जस्तो लाग्थ्यो होइन मलाई आई थिङ्क अनि एन्ड अल्सो नट नेसेसरी द्याट तपाईँले विल त इट्स टु मुभ फ्रम वान प्लेस टु अनदर राइट बट इफ यु गिभ देम द च्यालेन्ज मेबी दे विल कम अप विथ समथिङ एल्स है अ विल इट माइट नट बी एज गुड एज अ विल बट आई थिङ्क त्यो प्रोसेसको लर्निङ पनि त आई थिङ्क त्यो चान्सेस चाहिँ पनि हुन्छ जस्तो लाग्थ्यो सो द्याट इज एउटा इन्ट्रेस्टिङ लागेको थियो मलाई त्यो पनि अनि एनी वान पर्टिकुलर आइडिया यो पेपरमा द्याट स्टक आउट तपाईँहरूको लागि द्याट किनकि आई थिङ्क द अथर टक्स अबाउट कन्भेन्सन्स इन्भेन्सन्स है अनि लर्निङ थ्रु तपाईँको नेचुरल इन्भाइरोमेन्ट पनि अनि त्यस्तै कुरामा केही एउटा आइडिया छ द्याट यु फाउन्ड रियली इन्ट्रेस्टिङ यो पेपरमा हजुर मैले भन्दा हुन्छ Sure. मलाई चाहिँ नि यो मलाई चाहिँ स्पेसली यो लोवर ग्रेड्सको चिल्ड्रेन्सहरूसँग काम गर्ने मेरो इच्छा भएकोले गर्दाखेरि यो बच्चा यो यसमा पनि आनाको केसमा चाहिँ नि मलाई बढी इन्ट्रेस्टिङ भएको उसले चाहिँ नि आई फिगर आउट इन माइन्ड भन्ने एउटा सेन्टेन्स छ होइन सो त्यसले चाहिँ नि अलिकति चाइल्डहरूको एउटा होइन त्यो थिङ्किङ प्रोसेसलाई अलिकति डिफाइन गर्न खोजेको छ त्यो लाइनले सो जेनरली हामीले चाहिँ नि बच्चाहरूले कसरी लर्न गर्छ भन्ने चाहिँ नि अलिकति हामीले भन्न सक्दैनौँ कि क्लासमा हुँदाखेरि पनि सो क्लासमा हुँदाखेरि पनि बच्चाहरूले गर्यो अनि त्यो रेप्लिकेट मात्र गरेको हामीले फिल भइरहन्छ हामीले जे गर्यो त्यो खालि रिपिट मात्र गरेको जस्तो फिल भइरहन्छ हामीलाई चाहिँ तर उनीहरूलाई सोध्यौँ हामीले क्वेसन सोध्यौँ भनेदेखि यो कसरी के भयो भनेर सोध्यौँ भनेदेखि त्यहाँ उनीहरूको स्टोरी चाहिँ नि लामै आउँछ खालि हामीसँग त्यो पेसेन्स चाहिँ हुँदैन उनीहरूको त्यो स्टोरी सुन्ने होइन सो मलाई पनि यसमा यो एनाको जुन चाहिँ आई फिगर इट आउट इन माई माइन्ड भन्ने चाहिँ नि जुन सेन्टेन्स छ त्यो चाहिँ धेरै राम्रो लाग्यो
So that was very interesting. Thank you. बुद्धजीको केही छ त्यस्तो any particular one idea or one thing your paperको that really captured तपाईको imagination भनौँ न? त्यस्तो आई थिङ्क मलाई क्याच गरेको चाहिँ मलाई आई डिड नट लाइक मलाई थाहा थियो होला तर मलाई कन्सियस चाहिँ भएको थिएन पिपल क्यान अल्सो लर्न फ्रम क्लक अनि दे क्यान लर्न फ्रम बुक्स वाचिङ अनि इभन च्यानल चेन्ज गरेर मान्छे लर्न गर्छ भनेर मलाई थाहा थियो होला तर आई वाज नट कन्सियस हुन्छ है यो भनेर चाहिँ सो त्यही कुरा इन्ट्रेस्टिङ लाग्यो पढ्दै जाँदाखेरि चाहिँ एभ्री पार्ट इच एन्ड एभ्री पार्ट जुन चाहिँ अथरले लेख्नु भएको छ त्यो इच एन्ड एभ्री कन्भर्सेसन कस्तो राम्रो छ किनभने एना चाहिँ आई डोन्ट नो यस्तो टाइपको किट पनि पाइन्छ जस्तो फिल पनि भयो होइन हामीले नै त्यो एक्सपेरिमेन्ट कन्डक्ट गरे भए हामीले त्यो रिजल्ट पाउँथ्यो कि पाउँथेन भन्ने चाहिँ मलाई लाग्थ्यो कि बिकज अहिले पनि मेरै स्टुडेन्टलाई जेनरली यही कुरा मैले यदि गरेँ भने आई डोन्ट एक्सपेक्ट द्याट काइन्ड अफ एन्सर सो एना इज इन्ट्रेस्टिङ फर मी त्यो क्यारेक्टर नै मेरो लागि चाहिँ एकदमै इन्ट्रेस्टिङ भयो Thank you so much. And she was, hey, the way she thought, hey. So yeah, thank you so much, hey, for taking out the time, hey, talking to us, hey. So I want to just end with your sentence that I really found interesting, like the mon pareko pani, hey. So I think the author says, hey, remember that each time one prematurely teaches a child something they could have discovered for themselves, that child is kept from inventing it and consequently from understanding it completely. And this is a sentence that I really, really loved your book, mine, and I hope more teachers give chances for their students to like actually not just discover things for themselves, without intervening. And we talked about this idea of direct instructions, guided play, free play. And I really hope that more teachers would give opportunities for students by not directing their learning to discover and understand different concepts. So on that note, just like to end this, Buddhaji, Shreejana, thank you so much for taking out your time in the evening. Really appreciate that. And hopefully we'll see you in more of these read with teacup sessions. Thank you so much. Thank you so much, Hasim. Thank you, sir. यति डिस्कसन भएकोमा चाहिँ नि यो डिस्कसनले चाहिँ नि अझ बढी हैन यो थिङ्किङ हाम्रो यो पेपर पढिसकेर पनि अब पढ्नलाई त मैले खरेर मात्र पढेँ थिएँ सो यो डिस्कसनले चाहिँ नि अझ बढी इन्साइट अझ बढी मिनिङ राखेको छ हैन अनि अझ बढी थाहा पाएको छ सो अझ बढी गरिदिनु भएकोमा यो टिमलाई थ्याङ्क यू सो मच थ्याङ्क यू Akansha, should we stop the recording?